नमस्ते, मेरो नाम किरो स्थापित, योर होस्ट फर होन्डा। र आज हामीले तपाईँहरूको लागि लिएर आएका छौँ एउटा एकदमै इन्टरटेनमेन्ट भिडियो, जसमा हामीले रिभ्यू गर्दैछौँ होन्डाको न्युली लन्च दिस अमेजिङ बाइक होन्डा एनएक्स 200। र आज हामीसँग होन्डा एनएक्स 200 को प्राउड ओनर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई भिडियोमा स्वागत गरौँ। दिव्यसी, सो दिव्यसी, फर्स्ट एन्ड फरमोस्ट हामीले यो भन्नुहोस् कि तपाईँले होन्डा एनएक्स 200 को बारे चाहिँ कसरी थाहा पाउनुभयो र कति बोलिएको? सो यो बाइक लिएको चाहिँ नि मैले अलमोस्ट 3 मन्थ भयो र म चाहिँ नि हाइवेतिर लङ राइडहरू गइराख्ने भएकोले चाहिँ नि मैले यस्तै टुरिङ बाइकै खोजिरहेको थिएँ र त्यही खोज्ने क्रममा चाहिँ नि मैले एनएक्स 200 चाहिँ नि लन्च भएको सोरुमबाट थाहा पाएँ। सो होन्डा टु एनएक्स 200 लिएर तपाईँ कतै लङ राइड अथवा टुर जानुभएको छ अहिलेसम्म? त्यस्तो लङ ड्राइभमा चाहिँ नि गएको छैन। सर्ट राइड चाहिँ नि म नगरकोट ककनीहरू गएँ र त्यो त्यहाँ जाँदा चाहिँ नि प्लस पिलियनलाई हालेर जाँदा पनि एकदम कम्फर्टेबल राइड भएको यो बाइकले माइलेज चाहिँ कति दिन्छ? सो कम्पनीले क्लेम गरे चाहिँ नि 40-45 थियो, तर मैले चाहिँ नि यसमा 50+ को माइलेज पाइरहेछ। सो दिव्यसी, तपाईँले होन्डा एनएक्स 200 चाहिँ 1 to 10 रेट गर्नु पर्यो भने चाहिँ कतिको रेट गर्नुहुन्छ? सो म चाहिँ नि यसलाई 9 को रेट गर्न चाहन्छु। सो के को एस्पेक्टमा 9 दिन चाहनुहुन्छ यसमा? किनकि यसको पर्फर्मेन्स वाइज, कम्फर्ट हेरेर, यसको रिलायबिलिटी हेरेर चाहिँ नि म 9 दिन चाहे यसलाई। सो होन्डा भन्ने बित्तिकै जापानिज मसिन हो भनेर हामीले चिन्छौँ। सो प्राय मान्छेहरूलाई चाहिँ प्रिमियम सेगमेन्टको सामानहरू अथवा मेकानिक्सहरू महँगो हुन्छ जस्तो लाग्छ। सो तपाईँले चाहिँ यसमा के भन्नु छ? र यदि तपाईँले चाहिँ होन्डा एनएक्स 200 तपाईँले यदि अरूलाई रेकमेन्ड गर्नुहुन्छ भने वुड यु रेकमेन्ड इट ओर नट? हजुर, अभियसली म यो रेकमेन्ड गर्न चाहन्छु। जो पनि बाइक इन्थुजियास्ट हुनुहुन्छ, जो टुर गर्न चाहनुहुन्छ, प्लस डेली सिटी राइडको लागि पनि कम्फर्ट खोज्नुहुन्छ भने दिस बाइक इज रियली भ्यालु फर मनी। उहाँ हुनुहुन्थ्यो दिपेश केसीज्यू, प्राउड ओनर अफ होन्डा एनएक्स 200। सो तपाईँलाई पनि यो बाइकलाई लिएर कुनै पनि क्वेसन्सहरू थियो भने यो भिडियोले तपाईँहरूले सबैले एन्सर्स पाउनुभयो होला भनेर आशा राख्दछु। सो इफ यु गाइज वान बाई दिस बाइक, कन्ट्याक्ट यर नियरेस्ट होन्डा सोरुम्स। सो दिस इज यर होस्ट किरो स्थापित, साइनिङ अफ फर नाउ। सी यु गाइज इन द नेक्स्ट भिडियो। अन्टिल देन, टेक केयर एन्ड बाई।